हेलो साथीहरू नमस्कार। आज म नयाँ च्यानल रेहान एन्ड रौनककोमा एउटा नयाँ भ्लग बनाउँदैछौँ। आज यो 83 सालको जेठ महिनाको 9 गतेका दिन आज हामीहरू फ्यामिलीका साथ तालबराही मन्दिर जाने क्रममा पुरै विस्तृत जानकारीको लागि तपाईहरु समक्ष उपस्थित भएका छौँ। तपाईहरु एकचोटि भिडियोको सब्स्क्राइब, लाइक र कमेन्ट गरिदिनु होला। तालबराही माताको नाममा। यदि तपाईहरु पोखरा भेलीभन्दा बाहिरबाट आउनुहुन्छ भने मेन बस पार्क यहाँको पृथ्वी चौक हो। त्यहाँ ओर्लेर तपाई ट्याक्सी वा राइड गरेर सिधै वा तपाईहरु बिहानै बस पार्कबाट ओर्लिनुहुन्छ भने सस्तो होटल हेरेर त्यहाँ रिफ्रेस भए अहिले हामी सिंहचौकको तल राष्ट्र बैंक रोड भएर हामी अहिले शहीद चौक पार गरिसकेका छौँ र जुन लेक साइडको बाटो हो। अहिले हामी एउटा प्रसिद्ध पोखराको केदारेश्वर मन्दिर हेर्न सक्नुहुन्छ। उहाँको गेट मात्र हेर्न सक्नुहुन्छ। अनि बीचबीचमा विभिन्न किसिमका गाडीहरू यहाँ चलिरहेका छन्। यहाँ हाम्रो त्यो केदारेश्वर मन्दिर यो हेर्न सक्नुहुन्छ। यहाँ केदार बाबाको यहाँ मन्दिर हो। जुन अगाडि हामी यसको अगाडि लेक साइड को बाटो हो। अहिले यो लेक साइडको बीचमा विभिन्न गाडीहरू बाटो आएर जुन बायाँतिर हेर्नुहुन्छ तपाईँ पार्किङ राख्न सजिलो छ भने दायाँतिर विभिन्न किसिमका फरेन टाइपका पसलहरू पनि छन्। यहाँ त अहिले बिहानै पख हुँदा अलि शान्त देखिएको छ, भिडभाड कम छन्। तर अहिले एकछिनको लागि जाम आयो अनि हामी पार्किङमा पुगिसकेका छौँ। हामी आइसक्यौँ। मन्दिरमा जानु छ। अहिले हामी डुङ्गामा चढेर तालबराही मन्दिर जाने क्रममा छौँ। बीचबीचमा तपाईहरु हेर्न सक्नुहुनेछ, सेल्फी लिन सक्नुहुन्छ। विभिन्न किसिमका डुङ्गाहरू चलिरहेका छन्। म र यहाँ मेरा छोराहरू रमाइरहेका छन्। हुन त एक किसिमका साहसिक यात्रा हो, किनभने तालमा जानु, पानीमा जानु भनेको खतरनाकै हुन्छन्। तपाईहरु पनि आउँदाखेरि अलि सुरक्षितका साथ आउनुहोला। तालबराही माता की जय माता दी, जय माता दी। सानो तिमीलाई के भयो? बच्चाहरू यहाँ खेलिरहेका छन् परिवारसँग। अनि तपाईँ यहाँ प्रसादी यही ठाउँबाट लिन सक्नुहुन्छ वा अरू खुरुखुरु तालतिरबाट लिएर आउन सक्नुहुन्छ। यहाँ देखो
देखो त डाङ डाङ यति बेला तालबराई मन्दिरमा निर्माण कार्यक्रम चलिरहेको छ, जसले गर्दा चारैतिर बालुवा घेरिराखेका छन्। सानो कहीँ बस्छ म तिमी आउनु तिमीखेरि आऊ सानो काइकिङ गर्दै साथीहरू यो कृष्णजी र अरू साथी पनि छन्, यहाँ लक्ष्मणजी पनि आउनुभयो। अब काइकिङ गर्दाखेरि ड्रेस लगाएर जानुपर्छ, पौडी खेल्न आउनुपर्छ, काइकिङ गर्न सकेन। साथीहरू मस्ती गरिरहेछन्। के भयो अलिकति लेफ्ट आउनु त ओ दाजु अलिकति यता सर्नु पर्छ। रानी कहाँ हो रानी? पानी हो रानी त पानीमा हो। यही क्रममा पोखरामा फोटो खिच्ने ठाउँहरू पनि रहेका छन्, जहाँ तपाईँ पोखरा फेवाताल भनेर फोटो खिच्ने वा सेल्फी ठाउँ पनि भन्न सक्नुहुन्छ। त्यहाँ आएर तपाईँ फोटो खिच्ने, साथीहरूसँग रमाउने, भ्यू हेर्ने जस्ता कार्य गर्न सक्नुहुन्छ। र यही छेउमा तपाईँ काइकी गर्न वा प्याडलिङ गर्न वा डुङ्गा लिएर यो फेवातालको दृश्यहरूमा फोटो खिच्न सक्नुहुन्छ। रेट म तपाईँहरूलाई यहाँ यो साइटै हो सक्छु। यसमा तपाईँहरू हेर्न सक्नुहुनेछ 1 घन्टा 2 घन्टा 3 घन्टा रेटहरू 1 घन्टा 2 घन्टा 3 घन्टा तपाईँहरू आउँदाखेरि यहाँ अलि बार्गेनिङ गरेर वा रेट अनुसार तालको यो दृश्य अति मनोरम लाग्छ। काइकी गर्दै विभिन्न ठाउँका मान्छेहरू, साथीहरू काइकी गर्दैछन्, पानीमा खेल्दैछन्, रमाउँदैछन्। यही रमाउनका लागि पोखरा आउँछन् वा तालमा जान्छन्। तपाईँहरू पनि रमाउन वा पोखरा आउनुहोस् अनि रमाउनु। यहाँ मत्स्य केन्द्र छ, माछा पाल्ने ठाउँ पनि छन्। यहाँ माछा पाल्छन् अनि यही बाटो गएर सिधा ताल हो। उतातिर ताल, यतातिर माछा उत्पादन वा माछाको बच्चा उत्पादन गर्छन्। प्रवेश गर्ने क्रममा छौँ। अनि मेरो दुईटै चौक र यहाँ हामी हेराउँछौँ। मेरो गुलगुल छोरो आउँदा कविहरू कविता लेख्न सुरु गरिदिन्छन्, कति गीतकारहरू गीत लेख्न सुरु गरिदिन्छन्, कति सङ्गीतकारहरू सङ्गीत लेख्न सुरु गरिदिन्छन्। गरेर यहीँ माताको दर्शन गरे पश्चात ताल घुमे पश्चात हामी बसेर एकछिन यहाँबाट राइड लिएर आफ्नो गन्तव्यतिर लाग्यौँ।